नमस्कार, मेरो कविताको शीर्षक छ बिस्तारै हराउँदैछु म। बिस्तारै हराउँदैछु म ती चोकहरूबाट, ती गल्लीहरूबाट जहाँ अझै होलान् मेरा पच्चापका डोबहरू। बिस्तारै हराउँदैछु म साथीहरूको मस्तिष्कबाट, शुभेच्छुकहरूको हृदयबाट जहाँ अझै पनि होलान् मेरा धुमिल सम्झनाहरू। आजकल एकान्त मनपर्न थालेको छ, सारा चर्चा परिचर्चाबाट टाढा आफ्नै अस्तित्वसँग एकालाप गर्न मन लागेको छ। थाहा छैन किन साथीहरूको जमातबाट बिस्तारै छुट्दैछु म। चिया पिउने चोकका चिया पसलहरू, खेल खेल्ने ती मैदानहरू, सुमधुर ध्वनिमा भजन बज्ने मन्दिरहरू, आन्दोलनका हुन् या सामाजिक सम्मेलनका ती ठुला साना भिडहरू, सबै सबै ठाउँबाट बिस्तारै हराउँदैछु म। साथी, शक्तिशाली मेरा आवाजहरू बिस्तारै कमजोर हुँदैछन्। सत्ताको निरन्तर चोट छ यसमा, तर यो दबेको छैन। म झन् शक्तिशाली आवाज बनेर आउनेछु। आँसु छन् जीवनमा, अलिअलि घाउहरू पनि छन्, तर यसको मतलब यो होइन आँसु हराएको छ। तिमी पर्ख मलाई, म मुस्कान लिएर आउनेछु ती चोकहरूमा, ती गल्लीहरूमा जहाँ जहाँ मेरो अस्तित्वको छाप छ, जहाँ जहाँ मेरो पच्चापको निशान छ। छरिएको छु म टुक्रा टुक्रामा, आफूलाई जोड्दैछु। केही समय पर्ख, म झन् नयाँ मान्छे बनेर आउँदैछु। त्यतिन्जेल बिस्तारै हराउँदैछु म समयको यो पटलबाट। धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।